पोर्चुगल आएर टिआरसी बनाउने प्लानिङमा हुनुहुन्छ या आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले केही कुराहरू याद गर्नुपर्ने हुन्छ। आजको भिडियोमा म एक्सप्लेन गर्नेछु। हिजो चाहिँ मैले टिकटक लाइभबाट मेरो रिसेन्टली पोर्चुगलमा गएर भिजिट भिजामा जानुभएको मान्छे सेन्जानको भिजिट भिजा लगाएर जानुभएको एकजना साथीसँग कुरा गरेको थिएँ। उहाँ चाहिँ पोर्चुगल जानुभएको 4 दिन जति भएछ, 28 तारिकमा पुग्नुभएको रे त्यहाँ नोभेम्बरको, आज डिसेम्बरको 3 तारिक भयो होइन। सो उहाँले चाहिँ प्रब्लम चाहिँ के फेस गर्नुभयो भन्नुभएको छ कि रुमहरू चाहिँ पाउन धेरै गाह्रो छ अरे, लिजबोनमा भनौँ या पोर्चुगलतिर, नर्मल्ली बिग बिग सिटीतिर या सानो सानो सिटीतिर नै भनौँ, मान्छेको धेरै पपुलेसन भनौँ न, बाहिरको मान्छेहरू जाने, इमिग्रेन्ट्सहरू जाने पपुलेसन धेरै भइरहेको छ अनि रुमहरू पाउनको लागि एकदम गाह्रो भइरहेको छ अरे। यस्तो कि होटेल पनि अलरेडी बुक गरेर जानुपर्ने हुन्छ किनकि होटेलमा रुम पनि पाउन गाह्रो छ अरे अहिलेको करेन्ट सिचुएसन अनुसार। यदि तपाईँहरूले मलाई टिकटकतिर फलो गर्नुहुन्छ भने चाहिँ म लाइभ आइरहेको हुन्छु र मैले चाहिँ पोर्चुगलबाट लाइभ आउनुभएको एकजना साथीसँग हिजो कुरा भएको थियो र टिकटकमा धेरै कुराकानी नै भयो प्रोसेसको बारेमा। उहाँ चाहिँ कसरी जानुभएको थियो भन्दाखेरि पोर्चुगलमा चाहिँ पहिला फ्रान्स आउनुभएको रहेछ, सेन्जान टुरिस्ट भिजामा, सेन्जान भिजामा फ्रान्स आउनुभएको रहेछ र सेन्जान भिजा पाइसकेपछि त तपाईँको अथोरिटी हुन्छ अब अरू कन्ट्रीमा जाने पनि ट्राभलको लागि। सो त्यसकारण उहाँ चाहिँ फ्रान्समा कार्ड बन्न अलि अप्ठ्यारो हुने भएको कारणले या पोसिबल नभएको कारणले पोर्चुगल जानुभएको रहेछ र पोर्चुगलमा अहिले चाहिँ लिगल इन्ट्रिजहरू गर्दै हुनुहुँदो रहेछ। लिगल इन्ट्रिज भनेको चाहिँ यदि तपाईँ चाहिँ लिगल्ली इन्टर गर्नु भइसकेको छ भने कन्ट्रीमा, त्यहाँ चाहिँ अब तपाईँले सोसियल सेक्युरिटी नम्बर बनाउनेदेखिबाट या आई डोन्ट नो के प्रोसेसहरू हुन्छ त्यो चाहिँ प्रोसेसमा हुनुहुँदो रहेछ। सो तपाईँहरूको लागि यदि तपाईँ अरू कन्ट्रीदेखिबाट पोर्चुगल जाँदै हुनुहुन्छ या युरोपको कन्ट्रीबाट पोर्चुगलमा चाहिँ लिगल्ली इन्टर गर्न चाहनुहुन्छ र रुमहरू चाहिँ बुक नगरिकन जानुभएको छ भने चाहिँ प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ। तपाईँले रुमहरू खोज्नको लागि नेपाली इन पोर्चुगल ग्रुपहरूतिर, फेसबुक ग्रुपतिर नि पोस्टहरू हाल्न सक्नुहुनेछ होइन। अनि भएन भने होटेल पनि एकदम बुक गर्न गाह्रो छ अरे भन्ने चाहिँ उहाँले कुराहरू गर्नुभएको थियो र केही सजेसन पनि गर्नुभएको थियो जो नयाँ स्टुडेन्टहरू या नयाँ मान्छेहरू जो आउँदै हुनुहुन्छ नेपालीहरू। अब मैले टिकटकतिरको मान्छेले त सबैले बुझ्नुभयो जो मेरो फलोअर्स हुनुहुन्छ, तर युट्युबमा चाहिँ मैले भनेको थिएन र आजको भिडियोबाट मैले त्यही नै अपडेट गरिदिँदैछु। अनि मैले अस्तिको भिडियोमा चाहिँ इलिगल चाहिँ नआउनु पोर्चुगलमा गाह्रो हुन्छ भनेको थिएँ होइन। अब इलिगल त म कुनै पनि कन्ट्रीमा जानको लागि सजेस्ट गर्दिनँ फर स्योर होइन। अब केही अरूको अरू कन्ट्रीको नि सेन्जान भिजाबाट चाहिँ तपाईँले पोर्चुगल गएर चाहिँ स्टिल टिआरसीहरू बनाउन सक्नुहुनेछ है, लिगल इन्ट्रिजहरू गर्नुपर्ने हुन्छ, लिगल इन्ट्रिज गर्नुभयो भने चाहिँ। सो आजको भिडियो यही नै थियो, सर्ट एन्ड स्विट अपडेट थियो। अब सबैको लागि गुड लक भन्न चाहन्छु, युरोप आउने तपाईँको सपना पुरा होस्, पोर्चुगल आएर पिआर बनाउनुहोस् या टिआरसी बनाउनुहोस्, साथसाथै अब दुःखहरू चाहिँ भोग्नु नपरोस् भनेर अपडेटहरू गरिदिनेछु युट्युबबाट या अरू सोसियल मिडिया मार्फत। गुड लक एभ्री वान, सी यु अन द नेक्स्ट भिडियो।